हामी यो भिडियोमा युजरबाट इनपुट कसरी लिने भनेर हेर्न गइरहेको छौँ। सपोज मैले तपाईँको नाम के हो भनेर जस्तै यहाँनिर चाहिँ मैले स्ट्रिङ नेम इज कस टु मैले सपोज विकास लेखेँ होइन। अब यो विकास भन्न मैले स्ट्रिङ भनेको हाम्रो डबल कोटेसनभित्र हुन्छ है, विकास लेखेँ। अब यहाँ के छ भन्दाखेरि यो त मैले विकास नेम भनेको विकास हो भनेर अलरेडी मलाई थाहा थियो, त्यस कारणले गर्दा मैले विकास भन्ने यसरी असाइन गर्न सक्छु। तर सधैँभरि मलाई यो भेरिएबलमा के भ्यालु असाइन गर्ने भनेर मलाई थाहा हुँदैन। त्यसको लागि त मैले युजरबाट इनपुट लिएर हेर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्न सकिन्छ भन्दा सबभन्दा पहिला कन्सोल डट एउटा म्यासेज दिनु पऱ्यो नि स्क्रिनमा होइन, स्क्रिनमा म्यासेज दिनु पऱ्यो। भनेपछि यहाँ म म्यासेज के दिन्छु भने प्लिज इन्टर योर नेम भनेर यसरी इन्टर योर नेम भन्न मैले नेम इन्टर गर भन्न भने होइन। अब युजरले के कुरा थाहा पाइसक्यो, उसले नेम इन्टर गर्नुपर्ने रहेछ भनेर थाहा पाइसक्यो। अब त्यस पछाडि यहाँ म के गरिदिन्छु भने console dot readline भन्न भने होइन, रिड लाइन भने यो फङ्सनले के गर्छ भन्दा स्ट्रिङ भ्यालुलाई लिन्छ है। स्ट्रिङलाई मैले जुन इन्टर गरेको युजरले इन्टर गरेको थियो त्यो भ्यालु मैले कन्सोलमा केही कुरा इन्टर गरेँ, मैले विकास भनेर अथवा राम हरि केही इन्टर गरेँ भने त्यसले यो console dot readline फङ्सनले के गर्छ त्यसलाई स्क्रिनलाई चाहिँ त्यो इन्टर गरेको भ्यालुलाई लिइरहेको हुन्छ। अब यसलाई कुनै भेरिएबलमा असाइन गर्छु स्ट्रिङ होइन, स्ट्रिङ मैले के दिन सक्छु माई नेम भने यसरी मैले एउटा भेरिएबल बनाएँ सपोज, र मैले त्यो स्ट्रिङ लिएको भ्यालुलाई मैले के गरेँ यतापट्टि माई नेममा लगेर असाइन गरेँ। त्यसपछि म फेरि के गर्छु console dot राइट लाइन गरेर माई राइट लाइन यो राइट मात्र लेख्यो भने लाइन ब्रेक गर्दैन, राइट लाइन गऱ्यो भने लाइन ब्रेक गर्छ। मैले यसरी के गरेँ मैले लिएको इनपुटलाई चाहिँ मैले के गरेको छु त भन्दाखेरि यसरी मैले इन्टर के भन्छ यसलाई यसरी मैले आउटपुट निकाल्दैछु। हेरौँ है त यसको आउटपुट कस्तो आउँछ। यो रन हुँदैछ, केही समयले लिन्छ। डन बिल्डिङ प्रोजेक्ट्स PossibleTechs यो अब आउटपुट आइसकेको छ। इन्टर योर नेम भन्न भन्यो मैले सपोज गर्नुहोस् मैले राम भन्ने यसरी इन्टर गरेँ र राम भन्ने इन्टर गर्ने बित्तिकै यो राम भन्ने यहाँ तल आएको छ। अब यसलाई हामीले अझै कन्क्याटिनेसन स्ट्रिङ कन्क्याटिनेसनहरू गर्ने प्रोसेसहरूको भिडियोहरू म तपाईँलाई अर्को भिडियोमा देखाउँछु, जहाँ हामीले यसलाई चाहिँ स्ट्रिङको कन्क्याटिनेसन गरेर चाहिँ यो नाम मात्रै आएको छ, योर नेम यो हो, एड्रेस यो हो भन्ने कुरा कसरी हामीले दुईवटा स्ट्रिङलाई जोड्न सक्छौँ अन्त स्ट्रिङसँग रिलेटेड फङ्सनको बारेमा पनि हामी हेर्नेछौँ बाँकी फर्दर भिडियो है त।